नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। प्रत्यक्ष निर्वाचनतर्फ मनोनयन दर्ता गराएका उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक गरिदै मुलुकभरका अधिकांश बाकी उम्मेदवारले उम्मेदवारी फिर्ता लिएनन्। एमालेद्वारा चितवन 3 र डडेलधुरामा आफ्ना उम्मेदवार फिर्ता लिएका कंग्रेसका बाकीलाई समर्थन। थादिङ 2मा एमाले र राप्रपा बीच तालमेल। विवाह विधेयक प्रमाणीकरणमा राष्ट्रपतिले संविधानको समय अवधि कटाएको खुलासा। राष्ट्रपतिबाट पटक पटक संविधान उल्लङ्घन भएको आरोप। प्रदेशसभा 2 मनाङबाट स्वतन्त्र उम्मेदवार दीपक मनाङ निर्विरोध निर्वाचित हुँदै प्रतिस्पर्धी स्वतन्त्र उम्मेदवार दोर्जे लामा गुरुङले दिए उम्मेदवारी फिर्ताको निवेदन। घनश्याम भूषालको समर्थनमा रूपन्देहीका 37 जना एमाले नेता कार्यकर्ताद्वारा पार्टी परित्यागको घोषणा। एमाले अध्यक्ष ओली निरङ्कुश भएको आरोप। आज शेयर बजार परिसूचक नेप्से 11 अङ्कले बढ्यो। व्यापार म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर बढ्दा 69.17 करोड रुपियाँको कारोबार। र म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ साङ सुचीलाई थप 3 वर्षको जेल सजाय। भ्रष्टाचारको मुद्दामा दोषी ठहर गर्दै लम्बाइयो जेल अवधि। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यसै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।